नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। महाधिवेशनमा चुनाव वा सहमतिको लागि कति पनि दबाव नदिने एमाले अध्यक्ष ओलीको भनाई। भीम रावलले उम्मेदवारी दिएर आफूप्रति आदर र सम्मान गरेको जिकिर। म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु। दलको सदस्य र प्रतिनिधि नबन्न सरकारी कर्मचारीलाई निर्वाचन आयोगको निर्देशन। सुर्खेतमा विद्यालय नै बन्द गरेर कांग्रेसले क्षेत्रीय अधिवेशन गर्दा पढाइमा असर। कोरोनाका कारण आय आर्जन गुमाएका परिवारलाई 10,000 रुपैयाँका दरले राहत दिन विवरण संकलनको काम चल्दै। जागिर खाने र व्यापार व्यवसायमा आबद्ध भइसकेकाले राहत नपाउने। सरकारी अथवा चाहिँ निजी जागिर अथवा चाहिँ पेसा व्यवसायमा लागिरहेका छन् र त्यसबाट आय आर्जन भइरहेको छ भने योग्य हुँदैनन्। इजरायलमा 5 वर्ष माथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। अमेरिकाबाट उपलब्ध तथ्याङ्कलाई आधार मानेर निर्णय गरिएको भनाई। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 8 विकेटले हरायो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन सञ्चालन गर्न अध्यक्ष केपी शर्मा ओली सहितको 11 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। आज बसेको स्थायी कमिटिको बैठकले उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल र महासचिव ईश्वर पोखरेल सहितको अध्यक्ष मण्डल गठन गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। अध्यक्ष मण्डलमा सुभाष नेम्बाङ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लालबाबु पण्डित र गोमा देवकोटा रहनु भएको छ। अध्यक्ष मण्डलले महाधिवेशनबाट नयाँ नेतृत्व छनौट गर्नु अघि बन्द सत्र सञ्चालन गर्नेछ। बैठकले सचिव पृथ्वी सुब्बा गुरुङ सहित 6 सदस्यीय कमिटी पनि गठन गरेको छ। यसैबीच 10औं राष्ट्रिय महाधिवेशनमा 2327 जना प्रतिनिधि हुने भएका छन्। कुल सदस्यको 5% अर्थात 103 जना मनोनित गरी महाधिवेशनमा 2327 जनाको प्रतिनिधित्व हुने एमालेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। केन्द्रीय कमिटी र केन्द्रीय निकायबाट हुने पदेन प्रतिनिधिको संख्या 238 जना र निर्वाचित प्रतिनिधि 1889 जना रहेका छन्। यस्तै महोत्तरी, रौतहट, प्रदेश नम्बर 2 मजदुर प्रतिनिधि र भूतपूर्व सैनिक गरी 67 जना प्रतिनिधि चयन हुन बाँकी उहाँले जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा आउँदो 11 गते उम्मेद्वारीका लागि मनोनयन हुने भएको छ। मंसिर 11 गते दिउँसो 12 बजेदेखि 2 बजेसम्म उम्मेद्वारी मनोनयन हुने निर्वाचन आयोगका सचिव बाबुराम दाहालले जानकारी दिनुभयो। उम्मेद्वारीको मनोनयन गरिसकेपछि 12 गते बिहानैदेखि मतदान हुनेछ। महाधिवेशनको नेतृत्व चयनका लागि विद्युतीय उपकरणबाट पहिलो पटक मतदान हुने भएको हो। मतदानका लागि 92 वटा उपकरण प्रयोग हुने उहाँले बताउनुभयो। दाहालका अनुसार एकजना प्रतिनिधिलाई विद्युतीय मेसिनमा मतदान गर्न आधा घण्टा लाग्नेछ। 50 किसिमका विद्युतीय मतपत्र रहनेछन्। मतदान सकिएको 4 घण्टामा मत परिणाम घोषणा हुने उहाँले दावी गर्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशनबाट नेतृत्व चयनमा सहमतिको लागि आफूले पहल नगर्ने बताउनु भएको छ। काठमाडौँमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा अध्यक्ष ओलीले सहमति भएमा राम्रो हुने, तर एउटा पदमा धेरै जनाले इच्छा देखाएमा त्यस्तो बेला चुनाव जितेर आउनु सबैभन्दा उत्तम हुने बताउनुभयो। उहाँले आफूले सहमतिको लागि आग्रह गर्दा दबाब दिएको हुन सक्ने भन्दै सहमतिको लागि दबाब नदिने र लोकतन्त्र भन्दै चुनावलाई नउकास्ने पनि बताउनुभयो। मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठ्दिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यसैले म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार गर्दैन। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ। महासचिव पनि त्यस्तो। अध्यक्ष ओलीले पार्टीको 10औं महाधिवेशनमा आफूले उम्मेद्वारी दिने निर्णय गरि नसकेको पनि बताउनुभयो। उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेद्वारी घोषणा गरेर आफूप्रति आदर र सम्मान र स्नेह भाव देखाएको ओलीको तर्क छ। राहुलजीले मलाई चुनौती दिनुभएको छ। म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु। अध्यक्ष ओलीले पार्टीको 10औं महाधिवेशनमा नेपालका सवारी साधनले बोक्न सक्ने जति मानिस सहभागी हुने पनि दावी गर्नुभयो। ठूला सवारी साधनहरू, लामो दूरीमा चल्ने सवारी साधनहरू, बसहरू, तिनीहरूले
बोक्न सक्ने भ्याउन सक्ने सम्मको उपस्थिति त्यहाँ हुनेछ। कति छ नेपालका बसहरूको क्यापेसिटी आँकडा छैन मसँग। एकपल्टमा उनीहरू एक दिनमा कति बोक्न सक्छन् त्यो अनुसारको त्यहाँ उपस्थिति हुनेछ। फरक प्रसङ्गमा अध्यक्ष ओलीले सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि ठूलो प्रश्न उठेको उल्लेख गर्दै आफूले सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अवस्था देखेको ओलीको भनाइरहेको छ। फलानाले राजीनामा गर्दा हुन्छ भन्ने जस्तो कुराले न्यायिक क्षेत्रको प्रदूषण यति एउटा कुराले हट्ला। म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु। उहाँहरूप्रति यत्रो प्रश्न उठिसकेपछि, यत्रो सेटिङमा सहमत भएर फैसलाहरू गरेको देखिसकेपछि उहाँहरूले त राजीनामा गर्नुपर्ने। निर्वाचन आयोगले राजनीतिक दलको सदस्यता लिने तथा प्रतिनिधि बन्ने सरकारी कर्मचारीलाई कारबाही हुने चेतावनी दिएको छ। आयोगले आज एक विज्ञप्ति निकालेर नेपाल सरकार, प्रदेश सरकार वा पालिकाको स्वामित्व वा नियन्त्रणमा रहेका स्वशासित संस्थाको बहालवाला कर्मचारी, शिक्षक वा प्राध्यापकहरूलाई सदस्यता नदिन राजनीतिक दलहरूलाई पनि निर्देशन दिनुभएको हो। आयोगमा दर्ता भएका विभिन्न राजनीतिक दलको महाधिवेशनमा सार्वजनिक पदमा बहाल रहेका कर्मचारी, शिक्षक तथा प्राध्यापकहरू समेत दलका महाधिवेशनमा भाग लिई प्रतिनिधि समेत चयन भएको सम्बन्धी खबरहरू प्रकाशन प्रसारण भएको प्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगको ऐन र निर्देशन विपरीत दलको सदस्यता वितरण र पदाधिकारी चयन गरिएको पाइएमा त्यस्ता पदाधिकारीहरूको विवरण आयोगबाट अद्यावधिक नहुने पनि निर्वाचन आयोगले जनाएको छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने बताउनु भएको छ। आज पार्टी निगत एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपालका सबै पार्टीलाई नागरिकमा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उहाँले शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्नु पार्टी प्रणालीलाई नै कमजोर पार्ने नीति भएको बताउनुभयो। यसैबीच सुर्खेतमा विद्यालय नै बन्द गरेर राजनीतिक दलको चुनाव गरिएको छ। पञ्चपुरी नगरपालिका वडा नम्बर 5 बाबिया चौरमा रहेको विद्याज्योति माध्यमिक विद्यालयमा नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत क्षेत्रीय अधिवेशनको चुनाव गरिएको हो। विद्यालय हाताभित्र राजनीतिक गतिविधि, आमसभा, गोष्ठी, अभिमुखीकरण तथा सभा सम्मेलन गर्न नपाइने नियम भए पनि उल्लंघन गरेर चुनाव भएको हो। विद्यालयका प्रधानाध्यापक कृष्ण सापकोटाले पढ़ाइ नै बन्द नभएको तर आज एक दिन स्थानीय विदा दिएर चुनाव गरिएको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्र पञ्चपुरीले प्रेस विज्ञप्ति मार्फत विद्यालय बन्द गराएर चुनाव गराएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। आज पनि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवाराको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा धरना दिएको बारले पर्सि दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको हो। धरनामा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने जानकारी दिनुभयो। उहाँले प्रधान न्यायाधीश जवारा बालुवाटार का कारण लुकेर न्यायालय आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागेको जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले भोलि देशभरका 18वटा उच्च अदालतमा धरना कार्यक्रम आयोजना गरिएको पनि बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले महाधिवेशनमा चुनाव वा सहमतिको लागि आफूले कति पनि दबाव नदिने एमाले अध्यक्ष ओलीको भनाई, दलको सदस्य र प्रतिनिधि नबन्न सरकारी कर्मचारीलाई निर्वाचन आयोगको निर्देशन, सुर्खेतमा विद्यालय नै बन्द गरेर कांग्रेसले क्षेत्रीय अधिवेशन गर्दा पढाइमा असर लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले कोरोनाबाट रोजगारी र आयार्जन गुमाएका अति विपन्न परिवारलाई 10,000 रुपियाँका दरले नगद अनुदान वितरण गर्दैछ। दशैं अगाडि नै रकम बाँड्ने भनिएको थियो तर कार्यविधि स्वीकृत नहुँदा ढिलाइ भएको थियो। अघिल्लो महिना अन्तिम हप्ता राजपत्रमा प्रकाशित कार्यविधि अनुसार अहिले विवरण संकलन भइरहेको छ। राहत रकम बापत सरकारले कम्तीमा 5 लाख परिवारलाई 5 अर्ब रुपियाँ वितरण गर्नेछ। लाभग्राही छनौटका लागि अहिले के काम भइरहेको छ भनेर साथी मदन पौड्यालले अर्थ मन्त्रालयका प्रवक्ता रितेश साक्यलाई सोध्नु भएको छ। विगत 2 वर्षदेखि कोभिडको कारणले चाहिँ अर्थतन्त्रमा जुन प्रभाव पर्यो, दैनिक जीवनयापनमा जुन प्रभाव पर्यो, यसले चाहिँ असंगठित क्षेत्रमा काम गरिरहेका, दैनिक श्रम गरिरहेका, दैनिक जवाबदारीमा काम गरिरहेका, सानो पेसा व्यवसाय गरिरहेका असंगठित क्षेत्रका चाहिँ व्यक्तिहरूलाई चाहिँ
एक किसिमको राहत होस् र अब कोभिडको रिकभरी बिस्तारै फेजमा हामी जानेछौँ। त्यो अवस्थामा उहाँहरूलाई चाहिँ नयाँ तरिकाले आय आर्जन गर्न, आफ्नो चाहिँ जीवनयापनको लागि चाहिँ नयाँ तरिकाले चाहिँ सुरुवात गर्नको लागि एउटा किसिमको चाहिँ उत्प्रेरणा होस् भन्ने चाहिँ सरकारको चाहिँ उद्देश्य अन्तर्गत चाहिँ हामीले यो करिब 15 दिनको म्याद दिएर चाहिँ स्थानीय तहमा योग्य व्यक्तिहरूबाट चाहिँ आवेदन माग गरेका छौँ। कोरोनाले चाहिँ रोजगारी गुमाएका, अहिले रोजगारी नभएका, खुल्ला क्षेत्रमा चाहिँ क्रियाशील तर अति विपन्न भनेर झण्डै 5 लाख भनिएको छ। लाभग्राही छनौट भइसकेका हुन् कि अब हुने हुन् त? हामीले त्यो 5 लाख भनेको चाहिँ म्याक्सिमम सीमा चाहिँ एक किसिमले इस्टिमेट गरेको अवस्था हो। अब यसलाई हामीले चाहिँ दैनिक श्रम गर्ने, ज्यादाधरी काम गर्नेहरू, कोभिडको कारणले रोजगार गुमाएकाहरू, साना खालका जस्तो नाङ्ले यो चाहिँ पेटीमा चाहिँ गर्नेहरू, सानो सानो चाहिँ जीवनयापनको लागि चाहिँ कृषि कर्म गर्ने व्यक्तिहरू र कोभिडको कारणले चाहिँ परिवारका अभिभावक गुमाएका चाहिँ विपन्नतामा गएका चाहिँ बालबालिकाहरू सहितको चाहिँ परिवार भनेर भनेका छौँ भने ती व्यक्तिहरू चाहिँ योग्य हुन सक्ने भएको कन्डिसनमा र ती व्यक्तिहरूमा पनि अयोग्यताको केही कन्डिसन पनि हामीले राखेका छौँ। जस्तो यी व्यक्तिहरूमध्ये पनि ती व्यक्तिको परिवारको कुनै सदस्य चाहिँ कुनै सरकारी अथवा चाहिँ निजी जागिर अथवा चाहिँ पेसा व्यवसायमा लागिरहेका छन् र त्यसबाट आय आर्जन भइरहेको छ भने योग्य हुँदैनन्। परिवारका कुनै सदस्यले चाहिँ नेपाल सरकारबाट दिने कुनै पनि किसिमको सामाजिक सुरक्षा भत्ता, अब जस्तो हजुरको एकल महिला भत्ता भयो, वृद्ध भत्ता भयो, अपाङ्ग भत्ता भयो, यस्तो भत्ता पाइरहेका छन् भने पनि उनीहरू योग्य हुँदैनन्। केही पनि नभएका विपन्न नागरिक भनेर भनिरहँदाखेरि पाउने प्रक्रिया चाहिँ के हो त? कसरी प्रक्रियामा आउने? अब सबैभन्दा पहिला त यस्तो व्यक्तिहरूको लागि पहुँचको मुख्य चाहिँ आधार भनेको अथवा निकटता भनेको चाहिँ हजुरको स्थानीय तह नै हो। स्थानीय तहले नै उहाँहरूको भेरिफिकेसन पनि गर्न सक्नुहुन्छ, उहाँहरूलाई पैसा पनि गर्न सक्नुहुन्छ। वडामा उहाँहरूले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्र र ब्याङ्क खाता, अब यो चाहिँ ब्याङ्क खाता चाहिँ हामीले भोलि गएर चाहिँ सही व्यक्तिकै हातमा पैसा परोस् र सिधै पैसा परोस् भन्ने चाहिँ ब्याङ्क खाताको विवरण सहितको चाहिँ एउटा निवेदन दिनको लागि चाहिँ वडामा दिनको लागि चाहिँ आह्वान गरेको छौँ। ब्याङ्क खाता नै नभएका तर लाभग्राही योग्य हुनुहुन्छ भने उहाँले चाहिँ के गर्ने त? उहाँलाई चाहिँ स्थानीय तहले चाहिँ तुरन्तै ब्याङ्क खाता खोल्नलाई सहजीकरण गर्छ। भनेपछि उहाँहरूले चाहिँ यो राहत स्वरूप 10,000 रुपियाँ चाहिँ कहिले पाउनुहुन्छ जो लाभग्राही योग्य भन्न सक्नुहुन्छ? सुरुमा चाहिँ हजुरको यो आवेदन लिने प्रक्रिया एउटा भयो हजुरको, त्यो प्रक्रिया 15 दिनको प्रक्रिया पुरा भइसकेपछि त्यस्तो अवस्थामा स्थानीय तहले यो व्यक्ति योग्य हो होइन भन्ने कुरा उहाँहरूले भेरिफाई गरिसकेपछि उहाँहरूले सिफारिस गर्नुहुन्छ। सिफारिस गरिसकेपछि हामीले सकभर हामीले स्थानीय तह मार्फतै उहाँहरूको ब्याङ्क खातामा पैसा पठाउने चाहिँ व्यवस्था गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो अर्थ मन्त्रालयका प्रवक्ता रितेश शाक्य। कोरोना प्रभावित अति विपन्न राहत वितरण बारे जानकारी दिनुहुँदै नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बझाङलाई बाढी पहिरो संकटग्रस्त क्षेत्र घोषणा गर्ने बारे आवश्यक परामर्श भइरहेको बताउनु भएको छ। बझाङका जनप्रतिनिधिले आज उहाँलाई भेटेर आफ्नो जिल्लालाई बाढी पहिरो संकटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने लगायतका माग गरेपछि प्रधानमन्त्री देउवाले यस्तो आश्वासन दिनुभएको हो। भेटमा प्रधानमन्त्री देउवाले विपद लगत्तै आफै स्थलगत अध्ययनमा गएको र त्यहाँको अवस्था अवलोकन गरेको पनि जानकारी दिनुभएको थियो। पछिल्लो 24 घण्टामा थप 351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,174 जनाको नमूना परीक्षण गर्दा 3.44% अर्थात 351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 273 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनुको संख्या 8,890 जना पुगेको छ। अहिले नेपालमा 7,300 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा थप 9 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउने को संख्या 11,509 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 98,511 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 79,90,190 जनाले पूर्ण मात्रा र 92,06,187 जनाले कम्तीमा 1 मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँसँग जोडिएका मुख्य 4 नाका कलंकी, बल्खु, कोटेश्वर र गोङ्गौमा 1 महिनासम्म कोरोना विरुद्धको खोप लगाउन पाइने भएको छ। अस्तिदेखि शुरू भएको खोप कार्यक्रम आउँदो पुष 5 गतेसम्म चल्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यी क्षेत्रमा रहेका खोप केन्द्रमा 18 वर्ष उमेर पूरा भएका सबै नागरिकले कोरोना विरुद्धको खोप लगाउन पाउनेछन्। खोप लगाउन जाँदा उमेर खुलेको प्रमाणपत्र भने लैजानु पर्नेछ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवरले 4 वटै खोप केन्द्रबाट भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनेकाको खोप दिइने जानकारी दिनुभयो। यसैबीच नेपाल र भारत बीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज स्वास्थ्य तथा जनसंख्या
जनसङ्ख्या मन्त्रालयमा कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताको लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। अब नेपालमा कोरोना विरुद्धको खोप लगाएकाहरूले भारतमा मान्यता पाउनेछन् भने भारतमा कोरोना विरुद्धको खोप लगाएकाहरूले पनि नेपालमा मान्यता पाउने भएका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँबाट रुकुमका लागि उडेको नेपाल एयरलाइन्सको जहाजलाई नेपालगञ्ज अवतरण गराउने पाइलटलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्पष्टीकरण सोधेको छ। हिजो काठमाडौँबाट चौरजहारी उडेको नेपाल एयरलाइन्सको टुयन अटर जहाजलाई पाइलट पेम्बा शेर्पाले आफ्नो ड्युटी सकेको भन्दै नेपालगञ्ज अवतरण गराएर अलपत्र पारेको यात्रुले गुनासो गरेका छन्। यात्रुको गुनासोपछि मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा पाइलट शेर्पालाई स्पष्टीकरण सोधिएको मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 32.29 अङ्कले घटेर 2733.14 बिन्दुमा झरेको छ। 227 कम्पनीका 74,48,000 किता शेयर 4 अर्ब 16 करोड रुपियाँमा कारोबार भए। समग्र बजार घटे पनि मानुषी लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। रसुवामा जीव दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट धुन्चेका लागि छुटेको ना 1 ज 6176 नम्बरको जीव गोसाईकुण्ड गाउँपालिका 6 ठाडेमा दुर्घटना हुँदा 4 वर्षीय नेबी घलेको ज्यान गएको प्रहरीले जनाएको छ। घाइतेहरूको उपचार भइरहेको छ। सड़कमा हिँडिरहेको बच्चालाई जोगाउन खोज्दा जीव दुर्घटना भएको हो। विभिन्न राजनीतिक दलका नेत्रीहरूले पार्टीका जिम्मेवार पदमा महिला सहभागिता 1/3 पुर्याउन माग गरेका छन्। राष्ट्रिय महिला आयोगमा आज भएको राजनीतिक दलहरूमा महिलाको अर्थपूर्ण सहभागिता विषयक एक अन्तर्क्रिया कार्यक्रममा सहभागी नेत्रीहरूले 1/3 महिला सहभागिताको माग गरेका हुन्। कार्यक्रममा अखिल नेपाल महिला संघका संयोजक तथा पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले नेपालको संविधानले महिला सहभागितालाई महत्वका साथ हेरेको र दलहरूले पनि त्यसै अनुसार आफूहरूलाई जिम्मेवारी दिनुपर्ने बताउनुभयो। गोर्खामा 1 महिना अगाडि नै पाक्नुपर्ने सुन्तला अझै पनि राम्रोसँग नपाकेको किसानहरूले बताएका छन्। विगतमा कात्तिकको पहिलो हप्ता नै अमिलोपन हराएर गुलियो भरिन थाल्ने सुन्तला यस वर्ष मंसिरको पहिलो हप्ता भर्खर गुलियो भरिन थालेको हो। यसअघि यसबेला धेरै सुन्तला बजार पठाइसक्ने गरेकोमा यो वर्ष बजार पठाउन अझै 2 हप्ता लाग्ने सम्भावना रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गोर्खाका कृषि अधिकृत रविन्द्र पौडेलले बताउनुभयो। मेरो पनि भन्नु छ। जनगणनामा खटिएका गणकहरूले गाउँमा सत्कार र शहरमा शास्ति पाएका खबरमा सन्तोष लिम्बू र राजन गैरेले लेख्नु भएको छ। यही त फरक छ मेरो प्यारो गाउँ अनि तिम्रो बिरानो शहर बीच। यही भएर मलाई मेरो गाउँ नै रमाइलो अनि प्यारो लाग्छ। पोथनाथ पौडेलको प्रतिक्रिया छ। सरकारका कामप्रति कतिको जिम्मेवार छन् नागरिक भन्ने ज्वलन्त उदाहरण हो यो। गाउँलेसँग धन कम भए पनि मन छ, जानकारी कम नै भए पनि नबुझेका कुरा बुझ्ने नागरिकको जमात छ। त्यसैले गाउँमा जन्म लिएकोमा म आफूलाई भाग्यमानी ठान्छु। मुना पोखरेल अधिकारी गणकलाई आफूले सहयोग गरेको अनुभव सुनाउँदै लेख्नुहुन्छ। गाउँबाट शहरमा डेरा लिएर बस्छु। गणक आउँदा सहयोग माग्न आए जत्तिकै व्यवहार गरेको देखेपछि मैले नै झण्डै 6 घर दूरीका धनीलाई बोलाएर उहाँ जनगणनाबाट आउनु भएको हो, आफ्नो विवरण टिपाउनुस् है भनेर भनेको छु। जसरी घरको दूरी नजिक हुन्छ त्यसै गरी मनको दूरी पनि नजिक भइदियोस् यो शहरमा, जहाँ गणकले कामको जिम्मेवारी लिने मात्रै होइन मनको आनन्द पनि लिन सकुन्। मिलन श्रेष्ठ गाउँ भनेको गाउँ नै हो भन्दै लेख्नुहुन्छ। हरेकका घर घर पुग्दा सबै आफ्ना हुन् भन्ने भान हुने त गाउँमा मात्रै हो। अनि असीम काभ्रेली गणना पछिको आशाबारे लेख्नुहुन्छ। हामी गाउँलेलाई यो गणनाले गाउँमा सम्पन्नता ल्याइदिनेछ भन्ने आशा छ। त्यसैले गणकको कामलाई हामी आफ्नो जिम्मेवारी हो भन्ने ठान्छौं। सबैमा यो सोचको विकास होस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। इजरायलले 5 वर्षमाथिका बालबालिकालाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउन शुरू गरेको छ। यसअघि 12 वर्षमाथिकालाई कोरोना विरुद्धको खोप लगाइरहेको इजरायलले आजदेखि 5 वर्षमाथिका बालबालिकालाई पनि खोप लगाउन शुरू गरेको समाचार संस्था एएफपीले जनाएको छ। कोरोना संक्रमण रोक्न सानै उमेरका बालबालिकालाई खोप दिने अमेरिका सहित थोरै देशको सूचीमा इजरायल पनि सहभागी भएको हो। प्रधानमन्त्री नफ्ताली बेनेटले सानो उमेरका बालबालिकालाई खोप दिने निर्णय गर्न सजिलो नभएको तर अमेरिकाबाट उपलब्ध तथ्याङ्कको आधारमा 5 वर्षमाथिका बालबालिकालाई खोप दिने निर्णय गर्न सजिलो भएको बताउनु भएको एएफपीले जनाएको छ। केही समयदेखि साना बालबालिकामा कोरोना संक्रमण बढ़िरहेको पाइएकाले खोप दिन शुरू गरेको उहाँले बताउनुभयो। पाकिस्तानले आफ्नो भूमि हुँदै अफगानिस्तानमा सहायता सामग्री पुर्याउन भारतलाई अनुमति दिने भएको छ। भारतले 1 महिना अघि नै पाकिस्तानको बाटो हुँदै अफगानिस्तानमा सहायता सामग्री पुर्याउन अनुमति मागे पनि पाकिस्तानले बल्ल अनुमति दिने भएको हो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतलाई छिट्टै अनुमति दिने बताउनु भएको बीबीसीले जनाएको छ। पाकिस्तानले आफ्नो भूमि हुँदै 50,000 मेट्रिक टन गहुँ अफगानिस्तान लैजान दिने बताएको खबरमा उल्लेख छ। अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले भुटानलाई 8 विकेटले हराएको छ। दुबईमा भुटानले दिएको 62 रनको सामान्य लक्ष्य नेपालले 8 ओभर 3 बलमा मात्रै 2 विकेट गुमाएर भेटायो। नेपालका लागि इन्दु वर्माले नट आउट 18, सीता राणा मगरले 17, रुबिना छेत्रीले 10 र काजल जोशीले 8 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन बनाएको थियो। बलिङतर्फ नेपालकी सीता राणा मगरले 4 ओभरमा 10 रन दिएर 3 विकेट लिइन्। यस्तै करुणा भण्डारीले 1 विकेट लिइन्। पहिलो खेलमा नेपाल हिजो हङकङसँग पराजित भएको थियो। छनौटमा नेपालसहित भुटान, हङकङ, कुवेत, मलेसिया र युए गरी 6 टोली सहभागी छन्। शीर्ष स्थानमा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। महाधिवेशनमा चुनाव वा सहमतिको लागि कति पनि दबाव नदिने एमाले अध्यक्ष ओलीको भनाई। भीमरावले उम्मेद्वारी दिएर आफूप्रति आदर र सम्मान गरेको जिकिर। दलको सदस्य र प्रतिनिधि नबन्न सरकारी कर्मचारीलाई निर्वाचन आयोगको निर्देशन। सुर्खेतमा विद्यालय नै बन्द गरेर कांग्रेसले क्षेत्रीय अधिवेशन गर्दा पढाइमा असर। कोरोनाका कारण आय आर्जन गुमाएका परिवारलाई 10,000 रुपियाँका दरले राहत दिन विवरण संकलनको काम चल्दै। जागिर खाने र व्यापार व्यवसायमा आबद्ध भइसकेकाले राहत नपाउने। इजरायलमा 5 वर्षमाथिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। अमेरिकाबाट उपलब्ध तथ्याङ्कलाई आधार मानेर निर्णय गरिएको भनाई। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 8 विकेटले हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।